संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफ्नो कार्यकाल सफल भएको दावी गर्नुभएको छ। पदबाट राजीनामा दिएपछि आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उहाँले आफूले सो मूल्याङ्कनमा 90% अङ्क ल्याएको दावी गर्नुभयो। आफू प्रक्रिया भन्दा एक्सनमा विश्वास गर्ने राजनीतिक परिपाटीमा हुर्किएको भन्दै उहाँले सोही अनुरूप नै काम गरेको बताउनुभयो। मन्त्री आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न हुनु, त्रिभुवन विमानस्थलमा निशुल्क बस सेवा सञ्चालन गरिनु उपलब्धि भएको सुनाउनुभयो। आफू मन्त्री हुँदा दर्जनौं दबाव र आर्थिक प्रलोभन आउँदा पनि प्रभावमा नपरेको उहाँले बताउनुभयो। आलेले आफूलाई मन्त्री भन्ने कुरा ठूलो नभएको भन्दै पार्टीमा आउँदा पनि मन्त्रीका लागि बार्गेनिङ नगरेको तर्क गर्नुभयो। म प्रक्रिया भन्दा एक्सनमा विश्वास गर्दै हुर्केको राजनीतिक कार्यकर्ता हुँ। मलाई चाँडै रिजल्ट चाहिन्छ। जनतालाई छिटो छरितो सेवा कसरी प्रभाव गर्ने विषयलाई मैले जहिले उच्च प्राथमिकतामा राखेको थिएँ। मलाई यदि कसैले तपाईका कामबाट कति सन्तुष्ट हुनुहुन्छ भनेर पत्रकार साथीहरूले सोध्नुभयो भने मेरो उत्तर हुनेछ 90%। मैले यो अवधिमा 90% अङ्क ल्याएको ठानेको छु। बाँकी जनताले मूल्याङ्कन गर्दै नै छन्। त्यसैले होला तेस्रो पटक मन्त्रीका हैसियतमा पर्यटन मन्त्रालय सम्हाल्दा मैले स्वदेश विदेशबाट आम नेपालीले एक्सन मन्त्री उपमा दिएको सुनिरहे। यसले मलाई सधैँ ऊर्जा प्रदान गरिरह्यो। मैले आएको दिन असोज 22 गते यसै हलमा आयोजित स्वागत समारोहमा साँझमा भनेको थिएँ, मेरो अघि पछि लागेर मलाई खुसी पार्न नखोज्नुहोला। नभन्दै त्यस्तै अनुभव भयो। जो कागजमा मात्र काम गरेको देखाउन खोज्थे उनीहरू प्रेम आलेको निगरानीमा परे। मैले सधैँ पीठमा भन्दा टाकुरामा बसेकाहरूलाई निगरानी गरिरहे र यो अवधिमा म अघि नेतृत्वमा आइपुगेका हुन् वा मैले पदस्थापना गरेका अगुवाहरूलाई काम गरे बापत स्याबासी दिए। छलछाल गर्नेलाई कारबाही गरेको यहाँहरूले विभिन्न माध्यमबाट जानकारी पाउनु नै भएको होला। नेपाल वायु सेवा निगम, नेपाल पर्यटन बोर्ड, नागरिकी दरबार सङ्ग्रहालय, पशुपति धर्मशाला, क्यासिनोको बगौता असुल उपर, हवाई जहाज तथा हेलिकप्टरहरूलाई पछिल्लो सङ्घीय संरचना अनुसार स्थानान्तरण गर्ने लगायत विषयमा कारबाही गर्दा अदृश्य शक्ति केन्द्रबाट दर्जनौं पटक दबाव तथा थुप्रै प्रलोभन नआएका होइनन्। त्यस्ता दबाव र आर्थिक प्रलोभनको प्रभाव नै नगरी मैले मुलुक, संविधान, नीति तथा कार्यक्रम, प्रचलित कानुन, सरकारका प्राथमिकता, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको ज्यूको निर्देशन, मेरो दलका आदरणीय अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल लगायत गठबन्धन सरकारको मार्गदर्शनका आधारमा क्रियाशील रहिरहे। यो अवधिमा भएका दर्जनौं सुधारका काममध्ये म मन्त्रालयबाट बाहिर गइसकेपछि सर्वसाधारणका हैसियतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम बजार जाने आम नेपालीका लागि स्थापना गरेको भिभिआइपी कक्ष र 7 दशकपछि आगामी पुस्तालाई उपहार स्वरूप बनाइएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल परियोजनालाई सधैँ सम्झिरहनेछु। मन्त्री नभएको मान्छेलाई मन्त्री हुन पाए हुन्थ्यो भन्ने लाग्छ। म त पुरै ह्याङओभर भइसकेको छु। पहिला पनि केपी ओलीको पालामा 2 पटक वन तथा वातावरण मन्त्री भए र तेस्रो पटक यो जिम्मेवारी मैले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट मैले यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी मैले पाएँ। त्यसो भएको हुनाले मेरो लागि यो मन्त्री भन्ने कुरा ठुलो होइन र यो पार्टी निर्माण गर्दाखेरि म जुन यो पार्टीमा आएँ, म संलग्न भएँ। त्यो संलग्न हुँदा पनि मलाई मन्त्री दिनुपर्छ भने मैले त्यो बार्गेनिङ गरेको पनि होइन। अब पार्टीले मूल्याङ्कन गर्यो, प्रेम आले काम गर्छ, जनताको नेता भनेर पार्टीले मूल्याङ्कन गर्यो, मलाई जिम्मेवारी दियो र 90% मैले किन भने भन्दा यो मन्त्रालयमा जहिले पनि संस्कृति पर्यटन तथा नागरिक मन्त्री नियुक्त हुँदाखेरि यो नेपाल एयरलाइन्स बाहेकका निजी कम्पनीहरू छन् नि, प्राइभेट कम्पनीहरू, यिनीहरूले
ठुलो चलखेल गरेर आफूले अराएर मान्न सक्ने मान्छेलाई ल्याएर मन्त्री बनाउँथे, आफूले अराएको काम गर्ने मान्छेलाई ल्याएर सचिव बनाउँथे, नेपाल नागरिक उड्डयन प्राधिकरणको डिजी बनाउँथे, नेपाल एयरलाइन्सको महाप्रबन्धक बनाउँथे। त्यो विगतको दिनमा भएको थियो। म एउटा यस्तो व्यक्ति हो जो कसैको सहारा बिना मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपालले नै मलाई यो जिम्मेवारी दिएको हुनाले मैले काम गर्दाखेरि कतै पनि मैले पहिला चाहिने सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले बुझाउँथेँ, मेरो पार्टीको अध्यक्षज्यूलाई मैले बुझाउँथेँ। त्यसपछि उहाँहरूले ढुक्कले चाहे त्यो नागरिकको कुरा होस्, चाहे धर्मशालाको कुरा होस्, चाहे क्यासिनोको कुरा होस्, चाहे अहिले काठमाडौँको एयरपोर्टमा भएका जति पनि जहाजहरू पार्किङमा छन् त्यसको क्षमता त्यति छैन। ती जहाजहरूलाई त हरेक ठाउँमा धनगढी, नेपालगञ्ज, विराटनगर लगायतका ठाउँमा नाइट स्टे गर्नुपर्ने, पार्किङ गर्नुपर्ने। ती जहाजहरू त्यहाँ पार्किङ गराउनको लागि अहिलेसम्म कुनै मन्त्रीले यो काम गर्न नसकेको काम हामीले गरेका छौँ। सचिवजीले गर्नुभएको छ, हाम्रो डिजी साहबले गर्नुभएको छ। त्यसो भएको हुनाले पनि मैले त 90% त कमै मागेको छु त, 2-4% तपाईहरु थपिदिनुस् न साथीहरु। धन्यवाद। उहाँले पार्टी अध्यक्ष माधव कुमार नेपाल समक्ष आफूले असार 10 गते नै राजीनामा बुझाएको जानकारी पनि दिनुभएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्री औपचारिक रूपमा मन्त्रालयबाट विदा हुनुभएको छ। आइतबार सिंहदरबारमा मन्त्रालयका कर्मचारीहरूले मन्त्री झाँक्रीलाई विदाई गरेका हुन्। विदाई कार्यक्रममा निकै भावुक हुनुभएका झाँक्रीले आफूले मन्त्रालयमा रहँदा सहज ढंगले काम गरेको बताउनुभयो। उहाँले मिडियाबाटै पार्टीले मन्त्री परिवर्तन गरेको जानकारी पाएकाले पनि यसबारे प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेको जानकारी दिनुभयो। पार्टीले मन्त्री फिर्ता लिने कुरालाई कार्यान्वयन गर्ने कुरा भए पनि बजेट पारित गर्नका लागि अहिलेसम्म पदमा रहेको उहाँले बताउनुभयो। हामी पार्टीबाट निर्णय भएर आकै हो, अनि साथीभाइहरूले अलि 6 महिना 5 महिनाको काउन्टडाउन सुरु गरे भन्ने पनि थाहा भएपछि पहिले नै गएर पार्टी अध्यक्षलाई हामीले भनेका थियौँ कि यो मिडियाबाट थाहा पायो भने रमाइलो हुँदैन, हामीलाई अलिअलि इन्फर्म गर्नुभयो भने चाहिँ हामीले पहिले वातावरण बनाएर आज जस्तै यसरी छोड्छौँ भन्ने कुरा चाहिँ गरेका थियौँ। त्यो चाहिँ चैततिरै हो, किनभने त्यो एमसिसीमा गठबन्धन के हुन्छ कसो हुन्छ भन्नेबाट त्यो स्टेजबाट गुज्रेको थियौँ। त्यसपछि केही मन्त्री बनाउनेहरूले र बन्नेहरूले तपाईँहरूले शपथ खाएको कहिले हो रे भनेर फोन गरे। अनि असोज कहिले अरे, असोज कार्तिक कता हो भन्ने यस्तै जवाफ थियो। असोज कति गते रे भनेपछि 22 गते भन्नु पर्यो नि, असोज कार्तिक यहीँबाट कि असोज कार्तिक मङ्सिर भनेर गन्या थाहा भएपछि साथीहरूले काउन्टडाउन सुरु गरेछन् भन्ने भयो। त्यसपछि हामीले ओके त्यो त पार्टीले नै गर्ने निर्णय हो, केही छैन त्यसमा, तर हामीले प्रिभियसली अलिकति जानकारी भयो भने इन्भाइरोमेन्ट बनाएर छोड्छौँ भन्ने कुरा पहिले भनेको थियौँ। त्यसपछि स्थानीय चुनाव घोषणा भयो, चुनावमा जाने भयो, अनि आएर बजेटको काममा लाग्यौँ। अनि बजेटमा चाहिँ बजेट वक्तव्यमा अर्थमन्त्रीज्यूको पनि त्यो स्थानीय तहलाई स्ट्रेन्थनिङ गर्ने, सङ्घीयतालाई अलि प्रभावकारी बनाउने, स्थानीय तहलाई नै आफै काम गर्न सक्ने, सक्षम बनाउने त्यो धारणा हो खासमा। उहाँको विचारसँग त्यो धारणासँग अलिकति हामी शहरी विकास मन्त्रालय अलि धेरै नजिक थियो अर्थमन्त्रीसँग, जसले गर्दा हामीले एउटै ओरिएन्टेसनमा प्रोग्रामहरू पनि बनाएका थियौँ। फाइनली हाम्रो हामीले प्रोग्राम अन्तिममा केही गर्ने बेलामा हाम्रो त्यो बजेट वक्तव्यको थ्रेसहोल्डबाट हामी अलिकति हाम्रो मन्त्रालयको धेरै प्रोग्राम तल जाने भएपछि हाम्रो प्रोग्रामको मन्त्रालयको सन्तुलन चाहिँ भएन कि भन्ने हिसाबले चाहिँ हामी आफ्नो आन्तरिक छलफलमा थियौँ। मेरो पार्टीले चाहिँ निर्वाचनको समीक्षा गर्नलाई बैठक बोलाएको भनेर मिडियामा थाहा पाएको। अनि त्यसपछि समीक्षा गर्न बोलाएकोमा मन्त्री गर्ने निर्णय भएछ। त्यो चाहिँ थाहा भएन। हामी त यहीँ किताब छाप्ने के गर्ने एलआइएमबिएस भर्खर एक्सेस दिएको थियो अर्थ मन्त्रालयले यहीँ मन्त्रालयमा। शनिबार आइतबार बिदा हुन्थ्यो त्यो बेला, अनि बिदाको दिन बसेर काम गर्दै थियौँ। अनि 3 बजे आउनु भनेपछि जाँदा मैले त धेरै त्यो न्युज पनि पढेको थिइनँ, तर 1 बजेतिर न्युजमा आइसकेको रहेछ यस्तो भयो, पार्टीले दबाब आउँ यताउता भन्नुभयो अध्यक्षले। अनि हामी चाहिँ एउटा मात्रै कुरा गरेका थियौँ कि केही छैन, हामीले भनेको थियौँ पहिले जानकारी दिनु, मिडियाबाट थाहा नहोस् भन्ने कुरा, तर हामी मिडियाबाटै थाहा पायौँ किनभने विरोधीहरूले थाहा पाइसक्नु भएको थियो। तर पनि केही छैन, यो बजेटमा त हामीले प्रोग्राम गरेका छौँ, बनाएका छौँ, बजेट बनाएका छौँ, आफ्नो कार्यक्रमको डिफेन्स गर्छौँ र बजेटपछि छोड्छौँ भन्ने कुरा चाहिँ हामीले पार्टी अध्यक्षलाई भनेर आयौँ।
अनि त्यो भनेको कुरा चाहिँ हामीले इन्फर्म चाहिँ प्रधानमन्त्रीलाई पनि गऱ्यौँ भोलिपल्ट गएर। पार्टीले फिर्ता ल्याउने भनेको छ। अब काम गर्न जाने कुरा त विज्ञप्ति आएपछि भएन। हामीले बजेटसम्म डिफेन्स गर्न पाउने हो या हामी छोड्ने हो, पुनर्गठन हुन्छ भनेर पिएमसँग त सोध्नु जानु पर्यो। किनभने पार्टीले फिर्ता बोलायो, अर्को नयाँ मान्छे पठायो भनेपछि त मलाई मोरल्ली यहाँ आएर काम गर्ने इन्भाइरोमेन्ट हुँदैन, आउनु पनि भएन भनेर हामी बिहान गएर पिएमलाई भेटेर कुरा गऱ्यौँ। हामी गएपछि हामी निस्किने बेलामा पार्टीको गठबन्धनको बैठक पनि थियो। अनि त्यसपछि पिएमले भन्नुभयो कि बजेटसम्म चाहिँ यो गठबन्धनमा पनि सल्लाह गर्नुपर्छ, बजेटसम्म तपाईँहरूले काम गर्नुहोस्। अनि पिएमले मुख्य सचिवलाई त्यहीँबाट निर्देशन दिनुभयो, यो अहिले मन्त्रीहरू फेर्ने कुरा होइन, यो बजेटसम्म उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूले काम गरिरहनुहुन्छ, इन्भाइरोमेन्ट बनाउनुहोस् भनेर यहाँ मुख्य सचिव मार्फत सबै सचिवहरूलाई सर्कुलेसन भयो, आएर हामी काम गऱ्यौँ। हामीहरू चाहिँ खास गरी यो बजेटको डिफेन्स गर्ने भन्ने कुरा चाहिँ अलि धेरै मलाई चाहिँ अलि धेरै रहर थियो। किनभने यहाँ हाम्रो निमित सचिवले भने जस्तो हामीले केही काम गरेका थियौँ, त्यो कुरा भन्न, स्थापित गर्न पार्लियामेन्टबाट रहर पनि थियो। त्यही कारणले त्यही समय मागेका थियौँ। यो बिचमा अनेक कुरा अड्कलबाजीहरू भए। अनि आज राष्ट्रिय सभामा जवाफ दिएर मेरो ढङ्गले म यहाँ साथीहरूलाई धन्यवाद भनेर हिँड्न चाहन्थेँ। थ्याङ्क यू। अनि त्यसपछि मैले त्यो कारणले गर्दा यहाँ अहिले प्रेस मिट आयोजना गरेको। पार्टीले फिर्ता बोलाउने निर्णयलाई कार्यान्वयन गर्नुपर्ने थियो, तर हाम्रो कुरा थियो बजेटको डिफेन्स गर्ने, बजेट पास गर्ने। तर पास गर्ने कुरा त सांसद भएपछि नि गर्न सकिन्छ, तर आफ्नो डिफेन्स गऱ्यौँ। अनि आजसम्मको सहयोगको लागि धन्यवाद भन्नलाई तपाईँहरूलाई बोलाएको। भरे भोलितिर प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्नुहुन्छ होला। हामीले राजीनामा दिनु पर्दैन, किनभने दिने इस्यु होइन, हामी कुनै फौजदारी कसुर कुनै क्राइम गरेको पनि होइन, त्यही कारणले गर्नुपर्ने पनि होइन भन्नुभयो प्रधानमन्त्रीले। त्यसपछि सबै साथीहरूलाई धन्यवाद भन्नलाई, खास गरी मन्त्रालयको टिमलाई धन्यवाद भन्नलाई आज तपाईँहरूलाई यहाँ बोलाएको। मन्त्रालयका सचिव रमेश प्रसाद सिंहले झाँक्रीको कार्यकालमा भएका कामका बारेमा जानकारी गराउनु भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पार्टीभित्र व्यक्तिको मूल्याङ्कनको व्यवस्था भएपछि विद्रोह गर्नु परेको बताउनु भएको छ। आइतबार काठमाडौँमा अखिल नेपाल महिला सङ्घको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले केपी ओलीको व्यक्तिवादी प्रवृत्ति विरुद्ध विद्रोह गर्न निकै गाह्रो भएको समेत बताउनु भयो। विद्रोह गर्ने बेलामा आफ्नो पक्षमा केही अनुकूलता सिर्जना भएकाले सफल भएको उहाँले बताउनु भयो। एमाले र माओवादी मिल्दा पार्टीमा वैचारिक मतभेद नभए पनि त्यसपछि भने ओली दक्षिणवादी भाषमा भाँसिन थालेको उहाँले स्मरण गर्नुभयो। अध्यक्ष नेपालले अहिले नयाँ पार्टी गठन गरेपछि छोटो समयमा नै लोकप्रिय भएको दावी गर्नुभयो। स्थानीय निर्वाचनमा मतपत्रमा कमजोरी हुँदा अधिकांश स्थानमा पार्टीले हार बेहोर्नु परेको उहाँको भनाइ छ। आफ्नो पार्टीलाई अवमूल्यन र अपमान गरे पनि गठबन्धनलाई निरन्तरता दिने पक्षमा आफूहरू रहेको भन्दै अध्यक्ष नेपालले केही समस्या भए छलफल गरेर अघि बढ्ने बताउनु भयो। उहाँले अहिलेको उपलब्धिलाई सानो ठान्न नहुने बताउनु भयो। त्यस्तासँग लड्नलाई पनि तरिका जान्नु पर्दछ, सोझो पाराले हुँदैन। त्यसको निम्ति नै यो रणनीति कार्यनीति भने हामीले पढ्ने र सिक्ने गरेका छौँ। उद्देश्य एउटा हुन्छ, तरिका अर्को हुन्छ। उद्देश्य भनेको एउटा लक्ष्य हासिल गर्ने कुरा हुन्छ, तर तरिका भनेको कहिले पूर्व गए जस्तो, कहिले पश्चिम गए जस्तो, तर अन्तमा त्यही लक्ष्यमा पुग्ने कुरा हुन्छ। ती सबै बहुत कठिनाइ गरेर हामी भदौ 2 गते हामीले गऱ्यौँ। निर्वाचन आयोग पनि मिलाएको छ, अदालत पनि मिलाएको छ, निर्णय गर्ने ठाउँ पनि मिलाएको छ। यो सबै अवस्था भएको थियो। पछिल्लो कालमा जब हामीले विद्रोह गर्ने बेलामा हाम्रो पक्षमा अनुकूलता देखा पर्यो। अनुकूलता देखा परिसकेपछि हामीले
भदौ 9 गतेका दिनमा निर्वाचन आयोगबाट नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीलाई औपचारिक रूपमा वैधानिक मान्यता प्राप्त भयो। अदालतले त्योभन्दा पहिले नै फैसला गरिसकेको थियो। नयाँ सरकार बनिसकेको थियो। त्यो बेलामा 10 भाइहरूले दौडधुप गर्न लगाएर अदालतको फैसलालाई प्रभावित पार्ने गरी जेठ 2 गते भन्दा पहिलेको अवस्थामा फर्किने नक्कली शब्द राखेर भ्रम पैदा गरेर चल्ने काम भएको थियो र आजसम्म पनि जेठ 2 भन्दा पहिलेको अवस्थामा फर्किन ती व्यक्तिहरूले न्याय पाएनन्। जे हामीलाई लागेको थियो त्यो सत्य साबित भयो। 11वटा उपमहानगरपालिका मध्ये एउटा उपमहानगरपालिकामा हामीले महिला उम्मेदवार दिएर शानदार सफलता हासिल गरेका छौँ। अरू बाँकी उपमेयरहरूमध्ये पनि मतपत्रको कमजोरीको कारणले गर्दा, मतदाता शिक्षामा कमजोरी भएको कारणले गर्दा हामीले तुलसीपुरमा मतपत्र बदर भएको हुनाले हामी हारेका छौँ। मतपत्र बदर भएको हुनाले इटरीमा हारेका छौँ। सम्भवतः मतपत्र बदर भएको हुनाले नै काठमाडौँको उपमेयरमा पनि हामी हारेका छौँ। त्यसै गरी त्यसबाहेकका पालिकाहरूको सन्दर्भमा भोजपुर लगायत विभिन्न जिल्लामा पनि मतपत्र बदर भएर पनि हामी अनेक ठाउँमा हारेका छौँ। किनभने धेरै पार्टी मिलेर हुँदाखेरि कहाँ भोट खसाल्ने भन्ने कुरामा जनतालाई राम्ररी प्रशिक्षित गर्नुपर्छ। अनि त्यसमा पनि उम्मेदवार भएको ठाउँमा मात्रै चिन्ह राख्नुपर्नेमा उम्मेदवारै नभए पनि चिन्ह राखिदिएको हुनाले जनता अलमलमा परेका हुन्। निर्वाचन आयोगले त्यसमा बेठिक काम गर्यो। उसले हामीलाई सहयोग गरेन। अबका दिनमा त्यसबारेमा समयदेखि नै कानुनी प्रबन्ध गर्नुपर्ने आवश्यकता छ। यो सबै स्थिति भएको हुनाले यो उपलब्धिलाई सानो ठान्नु जरुरी छैन। तर यो बेलामा भएको कमजोरी भनेको गठबन्धन दलका घटकहरूले हामीलाई बेवास्ता गरे, हाम्रो शक्तिलाई अवमूल्यन गरे, हाम्रा साथीहरूलाई अपमान पनि गरे, धोका पनि दिए, हामीलाई बेवास्ता गरेर आफू मात्रै मिले। यो गम्भीर गुनासो आलोचना हाम्रो रहेको छ। र यसै सन्दर्भमा फेरि हामी बस्यौँ, समीक्षा गऱ्यौँ र समीक्षा गर्दाखेरि कर्णाली प्रदेशको समीक्षा गर्दाखेरि माओवादी पार्टीका नेता प्रचण्डले हाम्रो सामुमा कमजोरी भएको पनि स्वीकार गर्नुभयो। उहाँको नेताले कर्णालीमा कमजोरी भएकै हो, एक समाजवादीलाई बेवास्ता भएकै हो भनेर उहाँले स्वीकार गर्नुभयो। त्यो पनि एउटा ठुलो कुरा हो। आउने दिनमा त्यो गल्ती दोहोरिँदैन भने ठिक छ, कमी कमजोरी हुन सक्दछ भन्ने हामी ठान्दछौँ। त्यसमा हामीसँग सबै तथ्य चाहियो। तथ्य भइसकेपछि तर्क गर्न सकिन्छ, बहस गर्न सकिन्छ। तथ्य प्रमाण जुटिसकेपछि कसैले बोल्न सक्दैन। त्यस हुनाले हामीबाट पनि कमजोरी भएका छन्। एक ठाउँमा म भन्दै थिएँ, हामी कमजोर छौँ है, कमजोर छौँ, बरु अर्कोलाई दिउँ न, हामी लिउँ न, उपमेयर लिउँ, मेयर छोडिदिउँ। हामी बलियो छौँ भने भोट आउँदाखेरि कहाँ बलियो नि, तल झरेछ। त्यस्तै अध्यक्ष नेपालले स्थानीय निर्वाचनमा महिलालाई उम्मेद्वार बनाउँदा कतिपय ठाउँमा विद्रोह नै गर्नु परेको जिकिर समेत गर्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले न्यायपालिकाभित्र हुने राजनीतिक नियुक्तिलाई अन्त्य गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री कोइरालाले विभिन्न प्रतिवेदनका आधारमा न्यायपालिकाभित्र राजनीतिक नियुक्ति हावी हुने देखिएकाले यसलाई अन्त्य गर्नुपर्ने बताउनु भएको हो। उहाँले न्यायाधीशको नियुक्ति राजनीतिक भागभण्डा भन्दा पनि निष्पक्ष र स्वतन्त्र रूपमा योग्यता तथा क्षमताका आधारमा हुनुपर्ने धारणा राख्नुभयो। उहाँले न्याय प्रणालीलाई सर्वसुलभ बनाउने र न्यायमा समान पहुँचका निम्ति सरकारले कानुनी सहायता कार्यक्रमलाई लामो समयदेखि सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले केही दिन अघि न्यायाधीशको अडियो प्रकरण सार्वजनिक भए लगत्तै
छानबिन समिति गठन गरिएको जानकारी दिनुभयो। सदस्यहरूले अदालत जस्तो गरिमामय संस्थामा पटक पटक विवाद आउने गरेको र त्यस्तो विवाद आउँदाखेरि जनआस्थामा चाहिँ के छ भने प्रतिकूल असर परिरहेको र अदालतलाई कम विवादित बनाइनुपर्ने र अदालतभित्र विकृति र विसङ्गति नहुनुपर्ने कुरा पनि यहाँ विशेष रूपले मन्त्रालयको ध्यानाकर्षण गराउनु भएको छ। मान्य सदस्यले बोल्ने क्रममा यो कानुन मन्त्रालय मात्र होइन, यो न्याय र संसदीय मामिला पनि मन्त्रालय हो। कहीँ यसले न्याय र संसदीय मामिला हो भन्ने भूमिका त बिर्सिरहेको छैन भन्ने कोणबाट पनि प्रश्न उठाउनु भयो। म सम्माननीय अध्यक्ष महोदय मार्फत म के निवेदन गर्न चाहन्छु भने वास्तवमा म कानुन मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि म न्याय परिषदको पनि पदेन सदस्य हुने भएको कारणबाट विकृति र विसङ्गतिको सुरुवात हुने भनेको न्यायाधीश नियुक्तिबाट हो। हामीले न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता र उसको निष्पक्षता र उसले आजसम्म गरेर आएको कामको आधारमा त्यो न्यायाधीशको निम्ति योग्य छ कि छैन भन्ने आधारमा हेरेनौँ। मेरो मान्छे र तेरो मान्छे भनेर हामीले न्यायाधीशहरूको नियुक्ति गऱ्यौँ। त्यसले गर्दाखेरि पटक पटक न्यायपालिकाभित्र राजनीतिक नियुक्ति भयो भन्ने टिप्पणीहरू पनि आयो। पछिल्लो समयमा सम्मानित सर्वोच्च अदालतले गठन गरेको सर्वोच्च अदालतका मान्य न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा रहेको न्यायपालिकाको विकृति र विसङ्गतिको सुधार सम्बन्धी प्रतिवेदनले केही कुराहरू अगाडि सारेको छ, जसमध्येको न्यायाधीशको नियुक्ति निष्पक्ष र स्वतन्त्र ढङ्गले गर्नुपर्ने भन्ने कुरा ल्याएको छ। त्यसैले कानुन न्याय परिषदले अहिले एउटा न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार गरेको छ। निर्देशिकाको मस्यौदामा छलफल भइरहेको छ र यो हप्ता नै त्यो निर्देशिकाको अन्तिम भएर हामी त्यसलाई चाहिँ के छ भन्दाखेरि राजपत्रमा प्रकाशित गरेर त्यसकै आधारमा एउटा निष्पक्ष प्रक्रियाबाट को नियुक्ति हुँदैछन् भन्ने कुरा आम सार्वजनिक सूचना प्रकाशित गरेर ती व्यक्तिको बारेमा पब्लिक अडिट गरेर न्यायाधीशहरूको नियुक्ति गरिनेछ भने न्यायपालिकामा भइरहेका व्यथिति र विसङ्गति विरुद्धमा परेका उजुरीहरूलाई हामीले फर्स्याउने क्रम र केही कारबाहीहरू अगाडि बढाएको बेहोरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। अघिल्लो हप्ता मात्र हामीले एउटा वार्तालाप, एकजना न्यायाधीश र कानुन व्यवसायी बीचको वार्तालापको एउटा अडियो सार्वजनिक भइसकेपछि तत्कालै के छ भने न्याय परिषदको सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा 2वटा उच्च अदालतका न्यायाधीशहरू समेत रहेको एउटा अनुसन्धान गर्ने टोली गठन गरेका छौँ र त्यसको प्रतिवेदन 45 दिनको समयावधि दिएको छ। त्यसको प्रतिवेदन प्राप्त हुनासाथ त्यस विषयमा चाहिँ जो संलग्न छन् त्यो 2टा वार्तालाप गर्ने व्यक्तिहरू मात्र होइन, त्यो प्रकरणमा संलग्न व्यक्तिहरूको बारेमा आवश्यक कारबाहीको प्रक्रिया न्याय परिषदले अगाडि बढाउने बेहोरा पनि सम्माननीय अध्यक्षज्यू मार्फत म यस सम्मानित सभामा निवेदन गर्न चाहन्छु। त्यस्तै विनियोजन विधेयकमाथि आफ्ना मन्त्रालयमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पाठ्यपुस्तक अभाव हटाउनका लागि नियमित अनुगमन भइरहेको जानकारी दिनुभयो। विद्यालय शिक्षा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम र सेवा विकास र उच्च शिक्षा सुधारमा जोड दिएको उहाँले बताउनुभयो। पाठ्यपुस्तक पुग्न नसकी पढाइमा बाधा नपरोस् भनी सामग्री उपलब्ध हुने वैकल्पिक व्यवस्था गरिएको थियो र छ। पाठ्य सामग्री शिक्षा तथा मानव स्रोत केन्द्र विकास केन्द्रको वेबसाइट www.https://learning.chhrd.edu.np पाठ्यक्रम विकास केन्द्र वेबसाइट https://meecde.government.np बाट प्राप्त गर्ने गरी यो किताबहरूको अभाव कहीँ कतै भयो भने पनि हामी यहाँबाट किताबलाई पढाउनको निम्ति अप्ठ्यारो नपरोस् भनेर किताबहरू सम्बन्धित ठाउँमा पुर्याएको कुरा पनि मान्यज्यूहरूलाई म अवगत गराउन चाहन्छु। र यसै प्रसङ्गमा जनशिक्षा सामग्रीले किताब छाप्ने कुरा हाम्रो सरकारकै स्वामित्वमा रहेको हुँदाखेरि 1 देखि 6 कक्षासम्मका पुस्तकहरू गत साल 5 सम्म वैधानिक हिसाबले विभिन्न कारणले अरू किताबहरू पनि निजी क्षेत्रले छाप्नु भएको कुरा यहाँहरू सबैलाई अवगत नै छ। जनशिक्षा सामग्री नडुबोस्, त्यो बलियोस् भन्नको निम्ति हामीले यो पटक जनशिक्षाले जति छाप्न सक्छ उहाँहरूले दिएको डेटा, समयावधिको कुरा, उहाँहरूले चाहिँ छाप्न सक्ने मेसिनको औसत अवस्था सबै बुझेर जनशिक्षा सामग्रीलाई हामीले छाप्न दिएका हौँ। त्यसले गर्दाखेरि जनशिक्षा सामग्री विगतमा भन्दा अलि लोडमा परेको कुरा मान्यज्यूहरूलाई म अवगत गराउन चाहन्छु। र फेरि पनि हामीले त्यसको वैकल्पिक व्यवस्था गर्नको निम्ति अहिले पनि प्रज्ञा प्रतिष्ठानले पनि किताब छापेको छ जनशिक्षाकै कानुनी प्रक्रिया अनुरूप, र हामी छिटै चाहिँ बाँकी रहेका किताबहरू हामीले चाहिँ पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामी 3 प्रकारका शिक्षाहरूलाई, प्राविधिक शिक्षालाई पनि माध्यमिक शिक्षासँग जोड्ने, माध्यमिक शिक्षालाई उच्च शिक्षासँग जोड्ने र ट्रेङ्गलको रूपमा यतापट्टि चाहिँ गुम्बा, गुरुकुल र विशेष शिक्षाहरू पनि छन्, उनीहरूलाई हामीले स्कुल विद्यालय शिक्षाकै भित्र राखेका छौँ। र यसरी हामीले खास गरी यो पढ्दै कमाउँदै अर्न एन्ड लर्न जस्ता कार्यक्रमहरू पनि दुवै तहमा हामीले लागू गर्ने र त्यसको साथसाथै उच्च शिक्षालाई पनि हामीले यी 2टा शिक्षामा जोड्नको निम्ति स्नातक र स्नातकोत्तर पढ्ने विद्यार्थीहरूलाई इन्टर्नको रूपमा अनिवार्य 90 दिन चाहिँ जानुपर्ने गरी
हामीले व्यवस्था गरेका छौँ र त्यसले पक्कै पनि तिनै तहका शिक्षालाई चाहिँ सँगै लिएर जाने र अर्को क्षेत्रमा भएको शिक्षाका समस्याहरू बुझ्ने गरी सहकारीको विद्यार्थीलाई अगाडि बढाउने छ भनेर हामीले यो प्रक्रिया अगाडि बढाएको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। उहाँले देशका लागि आवश्यक जनशक्ति उत्पादनका लागि पनि सिपमूलक शिक्षाको आवश्यकतामा जोड दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थमा दिएको कर छुट र मूल्य कटौतीले सर्वसाधारणलाई राहत मिल्ने दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सार्वजनिक महत्त्वका विषयमा वक्तव्य दिँदै उहाँले दैनिक उपभोग्य वस्तुमा मूल्य सरलीकरण र कर घटाउने गरी गरिएको मूल्य समायोजनले सरकारले जनताको चासो र हितमा सदैव गम्भीर रहन्छ भन्ने पक्षलाई ध्यान दिएको स्पष्ट पार्नुभयो। उहाँले पेट्रोलियम पदार्थमा मूल्य समायोजन, निगमको व्यवस्थापन लगायत समग्र पक्षमा अध्ययन गर्न उच्च स्तरीय कार्यदल गठन गरिएकाले सोको प्रतिवेदन आएपछि थप निर्णय लिइने बताउनुभयो। मन्त्री बडुले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा नेपालमा पनि मूल्य बढ्ने र घट्दा घटाइने प्रणालीलाई निरन्तरता दिएको उल्लेख गर्नुभयो। सदन, सडक र जनस्तरबाट आएको आवाजलाई सम्बोधन गरेर पछिल्लो समयमा वृद्धि भएको पेट्रोलको मूल्यमा करको दर घटाएर प्रति लिटर 20 रुपैयाँ घटाइएको उहाँले जानकारी दिनुभयो। उहाँले सर्वसाधारण जनताले प्रयोग गर्ने ग्यासमा सहुलियत दिने र मूल्य घटेपछि उपभोग्य वस्तुमा मूल्य घटाउन सम्बन्धित मन्त्रालयका तर्फबाट तत्काल पहल गरिने बताउनुभयो। नेपाल आयल निगमले पहिले पनि प्रति लिटर डिजेलमा रु 10, पेट्रोलमा रु 10 घटाई मूल्य समायोजन गरेको थियो। तर नेपाल आयल निगमलाई इन्डियन आयल कर्पोरेसनबाट 15 दिनमा प्राप्त हुने मूल्य सूचीमा निरन्तर मूल्य वृद्धि भइरहेका कारण बाध्यात्मक रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था रह्यो। यो बाध्यात्मक परिस्थितिलाई कसरी जनअनुकूलन हुने गरी सम्बोधन गर्ने भन्ने विषय सबैको साझा विषय बन्न पुग्यो। संसदका दुवै सदनमा मान्यजीहरूले व्यक्त गरेका विचार, सम्माननीय प्रधानमन्त्रीको चासो र निर्देशन तथा सत्ता गठबन्धनका नेतृत्व समेतको छलफलको सुझावको आधारमा नेपाल सरकारले पेट्रोल र डिजेलमा विगतदेखि लगाई आइरहेको करमा पुनः भारी कटौती गर्ने निर्णय गरेको छ। सोही आधारमा नेपाल आयल निगम सञ्चालक समितिले आजै मिति 2079 असाढ 12 गतेदेखि लागू हुने गरी प्रति लिटर पेट्रोलमा रु 179 बाट रु 20 घटाई रु 179 र डिजेलमा प्रति लिटर रु 192 बाट रु 29 घटाई रु 163 मूल्य कायम गरेको छ। नेपाल सरकारले कर घटाउने गरी गरेको निर्णय र नेपाल आयल निगमले आजदेखि लागू हुने गरी मूल्य घटाउने निर्णय गरे पश्चात सर्वसाधारण उपभोक्ता, विद्यार्थीवर्ग तथा आम नागरिकलाई मूल्य वृद्धिबाट परेको समस्यामा अवश्य पनि केही राहत मिल्ने विश्वास सरकारले लिएको छ। लोकतान्त्रिक एवं जनोत्तरदायी वर्तमान सरकार जनताको हित र चासोमा सदैव संवेदनशीलतापूर्वक क्रियाशील रहेको र सदैव सजग रहेको बेहोरा यस सम्मानित सदन समक्ष प्रश्न पार्न चाहन्छु। पेट्रोलियम पदार्थको मूल्य घटे पश्चात अन्य वस्तु तथा सेवामा पनि मूल्य घट्नु आवश्यक छ। यसको लागि विषयगत मन्त्रालय र नियामक निकायहरूले आफ्नो क्षेत्रबाट तथा संयुक्त रूपमा सघन अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। यो अनुगमन कार्यमा दुवै सदनका मान्य सदस्यहरू, सरकारी निकाय, स्थानीय प्रशासन, प्रदेश सरकार, स्थानीय तहका सरकारहरू, निजी क्षेत्र, नागरिक समाज र मिडियाको सक्रिय र सकारात्मक सहयोगको समेत अपेक्षा सरकारले गरेको छ। उहाँले बजारको महँगी नियन्त्रणका लागि अन्य मन्त्रालय र सम्बन्धित निकाय एवं सरोकारवाला पक्षबाट सहयोगको अपेक्षा गरिएको व्यक्त गर्नुभयो। सभामुख अग्नि सापकोटाले नागरिकता लगायतका महत्त्वपूर्ण विधेयकहरू संसदको चालु अधिवेशनबाट पारित गर्नुपर्ने बताउनु भएको छ। आइतबार संसदीय मामिला पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख सापकोटाले नागरिकता विधेयक अड्किएका कारण धेरै गुनासो आएको भन्दै नागरिकता लगायतका प्रतिस्थापन विधेयक चालु अधिवेशनबाट पास गर्नुपर्ने बताउनु भएको हो। उहाँले गुणस्तरीय कानुन बनाउनु मुख्य दायित्व भएको र देशको सुशासन कायम गर्ने कानुन निर्माण गर्ने बाहेक कुनै स्वार्थ नरहेको धारणा राख्नुभयो।
भ्रष्टाचार भनेको कुनै बजेट र आर्थिकसँग मात्रै सम्बन्धित कुरा मात्रै नभएको भन्दै उहाँले सुशासन कायम गर्दै सबै क्षेत्रमा हुने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने जिकिर गर्नुभयो। कमसेकम हामीले दर्जनभन्दा बढी यही बजेट अधिवेशन भए पनि विधेयकहरू पास गर्न सक्यौँ भने जनतामा हुँदो रहेछ नि त, गर्न सकिँदो रहेछ नि त, अथवा गर्दैछन् त। वास्तवमा तपाईँहरूलाई मैले साँच्चीकै प्रष्ट भाषामा भन्नुपर्दाखेरि हामीले काम गर्ने वातावरण नपाउँदा धेरै उकुस मुकुस भएको थियो। अहिले म सांसदहरूको पनि देख्छु, म बैठक सुरु गर्नुभन्दा पहिले विभिन्न विषयमा बोल्नका लागि सांसदहरूको चाहिँ असाध्य धेरै भिड लाग्ने गर्छ। मैले घन्टी बजाउनुभन्दा पहिला मैले सकेसम्म समयको व्यवस्थापन गर्न बल गरेको छु, प्रयत्न गरेको छु। किनभने हामीले चाहिँ संसदलाई जीवन्त र जनमुखी बनाउने चाहिँ हामीले सङ्कल्प गरेका छौँ। हामीले त्यो वाक्यलाई सूत्र वाक्यको रूपमा लिएका छौँ र पहिला हामीलाई चाहिँ यो जीवन्त बनाउनु पर्छ भनेर हामीले संसदलाई जीवन्त बनाउने कुरा गरेका थियौँ। जीवन्त त बन्यो, राम्रो छलफल त भयो, तर राम्रो छलफल भएर मात्रै त हुने कुरा भएन। त्यहाँ त जनमुखी हुनु पर्यो। जनमुखी हुनका लागि पहिलो कानुन निर्माण गर्नु पर्यो। कानुन निर्माण गरेर मात्रै हुँदैन, त्यो कानुन निर्माण गुणस्तरीय हुनु पर्यो। त्यहाँ चाहिँ अनेकन चाहिँ लुपहोलहरू हुँदो रहेछन्। एकजना राष्ट्रिय सभाको सभापतिले मलाई भन्नुहुन्थ्यो, एउटा शब्दमा चाहिँ विवाद हुँदै गर्दा 3 महिनासम्म रोक्यो। मैले यसो विचार गरेँ, विचार गर्दाखेरि यो रोक्न भएन भनेर उहाँले चाहिँ आखिर मैले सम्झौता गर्नु पर्यो। सम्झौता धेरै गर्नु भन्छ उहाँले, कानुन बमोजिम। उहाँले चाहिँ प्रष्टै रूपमा चाहिँ यो गर्न पाइँदैन भन्ने लेख्न चाहनुभएको थियो, तर पछि चाहिँ उहाँले के गर्न बाध्य भई भन्नुहुन्थ्यो भने यो चाहिँ कानुन अनुसार हुनेछ भन्न म बाध्य भएँ। किनभने तत्कालै फेरि चाहिँ सबै छोड्न पनि नसकिने कुरा हुन्छ। यो त छलफल गर्दै बहस गर्दै अगाडि जाने कुरा हुन्छ। त्यसकारण मैले भन्न खोजेको कुरा के भने कानुन निर्माण गर्ने हाम्रो मुख्य दायित्व हो, मात्रै होइन गुणस्तरीय कानुन निर्माण गर्ने। कानुनका नौसिङ भन्ने छ र अहिले तपाईँहरूले देख्नुभएको छ, चाहे त्यो तामाकोसीको घटना, चाहे त्यो 12को घटना, चाहे चाहिँ अहिले दिनदिनै आइरहेका घटनाक्रमहरूले कानुनको चाहिँ कति धेरै ठुलो दुरुपयोग भएको छ, चाहे त्यो चाहिँ रोल्पा बाँकेबाट सरा गरेको चाहिँ एकजना बन्दीको घटना, बन्दी नै साटफेर गर्ने जस्ता चाहिँ यस्ता खालका विकृतिहरूको बारेमा हामी धेरै सचेत छौँ, गम्भीर छौँ, चिन्तित छौँ र त्यसअनुसार पुरै अहिले फेरि दोहोऱ्याउन चाहन्छु, निष्ठाका साथ, इमानका साथ तपाईँहरूलाई म बडो प्रष्टसित चाहन्छु कि हाम्रो अरू कुनै स्वार्थ छैन। स्वार्थ छ भने यो देशको स्वार्थ छ, र स्वार्थ छ भने यो देशको सुशासन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने। भ्रष्टाचारको कुरा गर्दाखेरि मलाई अनुमति दिनुहुन्छ भने भ्रष्टाचार भनेको कुनै बजेटसित मात्रै सम्बन्धित कुरा होइन, आर्थिक सवालसित सम्बन्धित कुरा होइन। भ्रष्टाचार भनेको चाहिँ देशभक्तिसित, देशसित, राष्ट्रियतासित सम्बन्धित कुरा हो। भ्रष्टाचार बढ्दै गयो भने त्यो सुरक्षाको पनि सवाल हो। त्यही भ्रष्टाचारले नै देशलाई कोल्याप्स गर्छ। त्यसकारण देश समाप्त हुने दिशातिर जान्छ। सुशासन, भ्रष्टाचार नियन्त्रण, कानुन निर्माण, गुणस्तरीय कानुन निर्माण हुन त यहाँसम्म हो। हामीलाई त्यो कुरा राम्रोसित जानकारी छ। गुणस्तरीय कानुन निर्माण त भयो, त्यसको ठिक ढङ्गले चाहिँ कार्यान्वयन भएको छ कि छैन, न्यायालयलाई अरू कुरा गर्ने त छैन, तर ठिक ढङ्गले त्यो कार्यान्वयन भएकै भएन, संसदीय निगरानी गर्ने अधिकार छ। कार्यक्रममा सभामुख सापकोटाले संसदीय समिति अभ्यास पहिलो संसददेखि सङ्घीय संसदसम्म पुस्तक विमोचन गर्नुभएको थियो। नेकपा एमालेका सांसद खगराज अधिकारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडामाथि लगाइएको महाभियोग प्रस्ताव छानबिनका लागि समितिमा पठाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको शून्य समयमा अधिकारीले महाअभियोगको प्रस्ताव समितिमा नलैजानु असक्षमता भएको भन्दै यसको साक्षी प्रतिनिधि सभा हुन नहुने बताउनुभयो। उहाँले उक्त प्रस्तावलाई समितिमा लगेर छानबिन र सुनवाई गर्नुपर्ने, अन्यथा संविधानको चरम दुरुपयोग भएको ठहर हुने तर्क गर्नुभयो। प्रधान न्यायाधीश सिंहदरबारको एउटा र सर्वोच्चको अर्को भन्ने जनगुनासो रहेको उहाँको भनाइ छ। प्रधान न्यायाधीश सिंहदरबारको एउटा, सर्वोच्चको अर्को भन्ने यहाँ जनगुनासो छ। महाभियोगको प्रस्ताव समितिमा नलैजानु हाम्रो असक्षमता हो। यसको साँची प्रतिनिधि सभा हुनु हुँदैन। आजै समितिमा लगी छानबिन र सुनवाई सुरु होस्, अन्यथा संविधानको चरम दुरुपयोग भएको ठहर हुनेछ।
प्रधान न्यायाधीश जबरामाथि सत्तारूढ गठबन्धनका सांसदहरूले महाभियोग प्रस्ताव दर्ता गरेका थिए, तर त्यसको थप प्रक्रिया भने अघि बढ्न सकेको छैन। महाभियोग प्रस्ताव दर्ता भएसँगै जबरा निलम्बनमा हुनुहुन्छ। गृहमन्त्री बालकृष्ण खाँडले लागुऔषध दुर्व्यसन र त्यसको अवैध ओसार पसार रोक्न सरकार संवेदनशील भएर काम गरिरहेको बताउनु भएको छ। लागुऔषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खाँडले नेपालमा लागु पदार्थको दुरुपयोग र अवैध ओसार पसार चुनौतीको रूपमा आइरहेको भन्दै नियन्त्रणका लागि सरकार संवेदनशील भएर काम गरिरहेको बताउनु भएको हो। संवेदनशील विषयमा आफ्ना नागरिकको रक्षा र युवा पुस्ताको सुन्दर भविष्य बचाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। उहाँले आगामी दिनमा जनजागरुकताका कार्यक्रम ल्याउने, पाठ्यपुस्तकमा पनि विषय समावेश गरे विद्यार्थीलाई बेलैमा जानकारी दिने, दुर्व्यसनमा फँसेका युवाहरूलाई सुधार्ने अभियान थाल्नुपर्नेमा जोड दिनुभयो। मुलुकमा लागु औषध सम्बन्धीको अपराधमा दोषी देखिएका 6000 बढी मानिस कारागारमा रहेको र मुलुकभर हुने आपराधिक गतिविधि मध्ये 8% भन्दा बढी लागु पदार्थसँग सम्बन्धित रहेको गृहमन्त्री खाँडले जानकारी दिनुभयो। अहिलेसम्म लागु पदार्थको कुलतमा नलागेका युवाहरूलाई, विद्यार्थी बहिनीहरू, भाइहरू, तपाईँहरूलाई सबैलाई धन्यवाद दिन्छु। र जो लागु पदार्थमा लागेर फेरि सहज जीवनमा फर्किनु भएको छ, उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उनीहरूले आफ्नो अनुभव, लागु पदार्थको भोगाई, त्यसको पीडा, परिवार र समाजले भोग्नु परेको पीडाका बारेमा अरू साथीभाइहरूलाई भनिदिनुभयो भने व्यवस्थापन नियन्त्रणका लागि सहज हुन्छ भन्ने म आह्वान गर्न चाहन्छु। त्यसरी नै यो दुर्व्यसनमा लागिरहेका, लागु पदार्थको दुर्व्यसनमा लागिरहेका, यो दुर्व्यसन छोड्न नसकेका नेपाली नागरिकहरूलाई, युवा पुस्ताका युवा युवतीहरूलाई म विनम्रपूर्वक आह्वान गर्न चाहन्छु। आज यो दिवसबाटै लागु पदार्थबाट आफू मुक्त हुनुहोस्, समाजलाई पनि लागु पदार्थको प्रयोगबाट मुक्त गर्न मद्दत गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो क्रममा सबैभन्दा गम्भीर प्रभाव युवा पुस्तामा परिरहेको छ। त्यहाँले हाम्रो युवा पुस्तालाई यो दुर्व्यसनबाट कसरी मुक्त राख्ने, कसरी बचाउने, त्यतापट्टि हामी सबैको साझा जवाबदेही जिम्मेवारी। नेपाल सरकार यो ज्यादै नै संवेदनशील विषयमा आफ्ना नागरिकहरूलाई रक्षा गर्नका लागि, युवा पुस्ताको सुन्दर भविष्य बचाउनका लागि प्रतिबद्ध रहेको छ। र आउने दिनमा सरकारले अझै बढ्ता ध्यान दिनुपर्ने, जागरुकता र जनजागरण कार्यक्रमहरू ल्याउनुपर्ने, विश्वविद्यालय र विद्यालयको पाठ्यक्रममा पनि यो लागु पदार्थको दुष्प्रभावका बारेमा जानकारी दिएर विद्यार्थीहरूलाई समयमै यसको बारेमा जानकारी दिनु र दुर्व्यसनमा लागेका युवाहरूलाई दुर्व्यसनबाट मुक्त गरेर सहज जीवनमा ल्याउनका लागि, रूपान्तरण गर्नका लागि पनि विभिन्न अभियानहरू थाल्ने गर्नुपर्छ। यो सन्दर्भमा म नेपाल प्रहरी महानिरीक्षक र सबै अधिकृत जवानहरूलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा लागु औषध विरुद्ध कार्य गर्ने विभिन्न सङ्घ संस्थालाई सम्मान समेत गरिएको थियो। मानवीय स्वास्थ्य सङ्कटका बेला झन लागु औषध चुनौतीको गौरव सम्बोधन भन्ने मूल नाराका साथ दिवस मनाइएको हो। त्यसअघि काठमाडौँमा सचेतनामूलक र्याली समेत निकालिएको थियो।